गरेर भ्याएपछि अनि हल्का खाना खाइन्छ अनि त्यसपछि गइन्छ बिस्तारै। हामी साइकुङसम्म चाहिँ गाडीमा जान्छौँ, त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हिँडेर हुन्छ कि ट्याक्सीमा हुन्छ जानुपर्छ। त्यहाँबाट चाहिँ फेरि मजाले बाटोमा हिँड्दै। आज वेदर एकदम ठिक छ, जाडो पनि छ, चिया खानुपर्छ कि कसो हुन्छ। त्यो कुन चाहिँ बोल्दा ब्राउन कलरको चिया? ओके। अनि बहिनीहरूले नि अनि त्यो रातो कलरको चिया खाने। अनि यो चाहिँ याम सरलाई धेरै धेरै बधाई छ माया गर्नु। होइन मैले त्यही भने ट्याक्सी चढ्छौँ, ट्याक्सी चढेपछि चाहिँ बोटमा अनि बोटबाट चाहिँ कति मिनट लाग्छ अरे बोटमा? 10 मिनट भनौँ, 10 मिनट बोटमा। त्यसपछि ठाउँमा पुगिन्छ। अब त्यहाँ गएर पनि ठाउँ हेर्नुपर्छ, ठाउँ कस्तो छ होइन। ठाउँ पनि अलिकति भने जस्तो चित्त बुझ्दो छ जस्तो लाग्छ मलाई चाहिँ। यसो हेर्दा बोटको मान्छेले चाहिँ हामीलाई के भन्यो भन्दाखेरि अलिकति वार्निङ दियो होइन, गभर्मेन्ट एरियामा चाहिँ नबस्नु, त्यहाँ चाहिँ अब वार्निङ दिइरहेछ होइन। सो तिमीले देऊ अहिले पैसा अब? सबै म गर्छु नि। अहिले गएर चिया खाने हो, चिया खाएपछि सो हामी चाहिँ अब गाउँघर जाँदैछौँ रोटी खेल्न होइन। यो ठाउँ चाहिँ खासै बस्न मिल्दैन, तर मान्छेहरू बसिरहेको रहेछ होइन। एलाउड छैन यो ठाउँमा, सबै बन्द छ है। सो मान्छेहरू चाहिँ नाचिरहेको छ यहाँ। दिन रमाइलो छ, चिसो चिसो। I really love this weather. हामी चाहिँ बाटो खोज्दै हिँड्दैछौँ होइन। अब हामी चाहिँ अलिकति भित्र अलिकति सुनसान ठाउँमा चाहिँ गाह्रो बाटो भएकोमा यो बोक्न पनि निकै गाह्रो हुन्थ्यो। क्याम्पिङ साइट नै हो यो पनि। मान्छेहरू यहाँ आउँछ आउन त, अझै सानो छ एउटा। यो पनि खुल्लै छ ठाउँ होइन, खुल्लै छ यो ठाउँ पनि। नट गुड आई मिन नट ब्याड होइन, ठाउँ चाहिँ राम्रै छ के अरे। तर यो अलिक धेरै खुल्ला भयो, यो ठाउँ चाहिँ अलिक खुल्ला भयो। हामीले चाहिँ ठाउँ भेट्यौँ होइन। 3टा ठाउँ छ हाम्रो लागि चाहिँ सिलेक्सनमा। सो 3टा ठाउँमा चाहिँ सबभन्दा खुल्ला ठाउँमा बस्ने कि त्यो ठाउँमा त अब अलिकति गाह्रै छ होइन। सो हामी चाहिँ खुल्ला कि त यता उसमा के अरे, यो पनि ठिकै छ, पछाडिको पनि खुल्लै छ। हाम्रो चाहिँ कन्फर्म यही एरियामा बस्ने भयो होइन, खुल्ला ठाउँमा। सो यो एरियामा चाहिँ खासै हावा पनि चलेको छैन। हामी चाहिँ यो ठाउँमा चाहिँ खाना पकाइन्छ होइन। यो ठाउँ कस्तो लागिरहेछ मिल्छन्? यो चाहिँ हाम्रो अङ्कित सरले चाहिँ पत्ता लगाएको ठाउँ। अङ्कित सरलाई यो कुरामा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अङ्कित सर धेरै धेरै धन्यवाद। एडभेन्चर गाई, एक दिन मात्रै हिँडेर एडभेन्चर गाई भन्छ।
चटपटे चाहिँ एन्जीले बनाएको होइन, मिठो छ। पक्का मेड इन पोखरा जस्तै भइरहेछ होइन चटपटे चाहिँ होइन। त्यो श्याम सरले चाहिँ मजाले मिठो गर्ने तरिकाले खाँदैछ, राम्रो भइरहेछ नि चटपटे होइन मजाले। यस नेपालमै बसे जस्तो फिल भइरहेछ। ठाउँ पनि रमाइलो छ ठाउँ होइन। जस आजको रात चाहिँ जस एकदम मजा जाने भयो। के भन्छ अङ्कित सर? जस ओके, अब हामी चाहिँ बिस्तारै पानी लिन र चामल पनि धुने, बस अब साग सब्जीहरू पनि धोएर चाहिँ आउने हो। अब हामी चाहिँ चामल धुँदैछौँ होइन। अब यति भातले चाहिँ इनफ भइहाल्छ सबैलाई। म त खासै भात पनि खाँदिनँ, धेरै हुन्छ कि खाना धेरै लिएर पऱ्यो नि त होइन। 2 दिनै बस्ने हो के छ विचार? जस मजा आउँदो रहेछ उता तारिक। अङ्कित सरले चाहिँ यो कामको पन्जा स्क्याफोल्डिङ गर्ने र यो कन्स्ट्रक्सनमा लाउनको लागि चाहिँ एडभर्टाइजमेन्ट गरिरहेको छ हाम्रो अङ्कित सरले। सेफ्टी फर्स्ट। त्यसले गर्दाखेरि यो पन्जाको नाम देखाउँदैछ। Let me take a video. Anyway, happy Chinese New Year! अहिले चाहिँ अलिकति पानी परेको अवस्थामा छ। पानी ल्याउँदा अनि मसँग छेउमा बसिरहेको छ छेउ राजु गिभ एडभाइस। आई डोन्ट नो what is एडभाइजर हो, इन्जिनियर एडभाइजर। याम सरले चिम्ताले चाहिँ धेरै कुरा गरिरहेको छ। अहिले चाहिँ बिहानको 6 बज्यो। सो भर्खरै सुत्न आएको हामी, रातभरि बसियो। अहिले चाहिँ 10 मा छु। अब चाहिँ सुत्छु एकछिन अनि एकछिन सुतेर लगभग अब 5-6 घन्टा सुतेर हिँडिन्छ हामी। एनिवे गुड नाइट।
मर्निङ सबैजनालाई। पोल्दिनु हुन्छ खाना त त्यहाँ मजाले अहिले चाहिँ लगभग 12 बजिसक्यो। पानीले हामीलाई अलिक सताइरहेको छ। पानी रोक्यो भने अब तेल चाहिँ बिस्तारै बन्द गरेर कमिजल खाएर अनि त्यसपछि घरतिर लाग्यो भने जाडोले पनि एकदम गाह्रो बनाइरहेको छ। जाडोमा तातो तातो सुप र ससेज हालेर हामी चाहिँ ग्रामीण खाँदैछौँ। पानी कहिले रोकिन्छ भनेर चाहिँ हामी कुरेर बसिरहेछौँ। हामी चाहिँ पानी कहिले रोकिन्छ भनेर कुरेर बसिरहेछौँ। र कफी खाने सोच आएर चाहिँ पानी उमालेर हामीले कफी पनि खायौँ र कफी खाँदै पनि छौँ र पानी पनि कहिले रोकेला भनेर कुरेर पनि बसेको छौँ। हामी चाहिँ प्याकिङ सुरु भइसक्यो। सबैले प्याकिङ गर्दैछ। अब चाहिँ हाम्रो यहाँबाट अलबिदा हुँदैछौँ र बिस्तारै घरतिर फर्किँदैछौँ। रमाइलो भयो। वेदरले पनि एकदम साथ दियो र सबै कुरा चाहिँ चित्त बुझ्दो भयो। सेटिस्फाइड भयो। नेक्स्ट टाइम पनि फेरि यसरी नै क्याम्पिङ बस्न आइरहेको छ। हाम्रो क्याम्पिङ पनि सकियो। अब घरतिर लाग्यो। सबैजनाले सामान प्याक पनि गरिसक्यो। अब टक्क लास्टमा यो के हो खै के भन्छ यसलाई हुक्का भन्ने कुरा चाहिँ तानेर गइन्छ। हुक्का भनेको हाम्रो एउटा खाजा जस्तो भइसक्यो। यो नभई नहुने। To the sea